74 सालमा वाचा गरेको थियो त्यो वाचा मैले पूरा गरेको छु र नेकपा एमालेले पूरा गरेको छ यस शर्तमा म तपाईहरुलाई हार्दिक बधाई भन्न चाहन्छु र यसैगरी दलितहरुका सन्दर्भमा मैले बोलेको थिए जग्गा नभएको घर नभएको दलितलाई कानून बनाउने छु भनेको थिए नेकपा एमालेले त्यो कानून बनायो जो नेपालको संविधानको भाग 3 को धारा 40 को उपदफा तपाईको 5 र 6 अनुसार आवास सम्बन्धी अधिकार र जग्गा सम्बन्धी जुन अधिकार छ दलितलाई घर नभएको र जग्गा नभएकोलाई अब हामीले कानून बनाएका छौ अब कानून बनाएर मात्र हुँदैन यो दुई वर्ष भइसक्यो हामीले यो सरकार चलेको केही पनि गरेन कानून बनाउन पनि हुँदैन रहेछ नि त तर अब हामीले जितेर गइसकेपछि ती दलितहरूलाई अब हामीले जग्गाको मालिक बनाउने छौ घरको मालिक बनाउने छौ त्यो कानून बनाएर मात्र बनाएर हैन त्यसलाई कानून गर्ने काम हामीले गर्ने छौ भन्ने कुरा तपाईहरुको बीचमा राख्न चाहन्छु र रोजगारीको हक सम्बन्धी कानून हामीले बनाएका छौ अब दलितहरूलाई यदि विज्ञापन खुल्यो भने कि सरकारी विज्ञापन खुल्यो भने कि अनिवार्य ढंगले निश्चित सिट अनि दलितहरूका छुटाउनु पर्ने कानून हामीले अनिवार्य बनाएका छौ अब त्यसलाई कानून गर्नको लागि फेरि हामीले नै जित्नु पर्ने यो अवस्था छ थुप्रै कुराहरू तपाईहरुको बीचमा फेरि पनि राखौला म अब जितेर गइसकेपछि के गर्ने भन्दा थुप्रै कुराहरू छ यी बाकी अधुरा सपनाहरूलाई पूरा गर्नुपर्ने छ अधुरा कामलाई पूरा गर्नुपर्ने छ त्यसर्थ पनि तपाईहरूले नेकपा एमाललाई मेरो टिमलाई जिताउनु पर्ने छ र अर्को पालिकामा तपाईहरूले प्रमुख जिताउनु भएको छ तर वडामा तपाईहरूले हराउनु भएको छ यसैगरी तपाईहरूले प्रदेशमा र संघमा मेरो टिमलाई जिताउनु भयो भने देखि हामी तीन तहकै हाम्रो हुनेछ र काम गर्न सजिलो हुनेछ जनताका आधारभूत आवश्यकता दैनिक तपाईको यो जुन यो मात्ये र कुइरा नदीले हाम्रा खेत बगाइरहेको छ काडा नदीले खेत बगाइरहेको छ घर बगाइरहेको छ यसलाई नियन्त्रण अरु कसैले होइन त्यसको नियन्त्रण गर्ने नेतृत्व मैले नै गर्छु भन्ने कुरा तपाईहरुको बीचमा राख्न चाहन्छु र आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरु बुवाआमाहरु अनि यसैगरी युवाहरुका लागि एक पालिका एक कबडल एक वार्ड एक खेल मैदान र बुढाबुढीका लागि प्रत्येक पालिकामा वार्डमा मैले ज्येष्ठ नागरिक मिलन केन्द्र बनाउने छु र यसैगरी तपाईहरुको महिलाका लागि र किसानका लागि जुन आज कृषिको कुनै मूल्य छैन किसानहरुले खेती गर्छ लगाउँछ तर त्यसको कुनै बीज बिजनको राज्यले कुनै जिम्मा लिदैन मल खाद पाउँदैन र जनताले उत्पादन गरेको कुनै बजारीकरण छैन यसका लागि अब जितेर गइसकेपछि त्यो किसानलाई वास्तविक किसानले आज राहत पाइरहेको छैन अनुदान पाइरहेको छैन नक्कली किसानहरुलाई जम्मा गरेर अनि बिचौलियाहरुले कमिसन खाएर आज नक्कली किसानको नाममा राहत लिएको छ अनुदान लिएको छ यसलाई अन्त्य गर्नको लागि भ्रष्टाचारीहरुलाई अन्त्य गर्नको लागि कानूनको आवश्यकता छ त्यसको अगुवाई मैले गर्ने छु नेकपा एमाले गर्ने छ भन्ने कुरा तपाईको बीचमा राख्दै म फेरि पनि हामी मेरो एक भोट त हो भन्यो भने कि हामी मैले नदिदा के हुन्छ भन्यो भने कि मैले नखट्दा के हुन्छ भन्यो भने कि गलत मान्छेले जित्यो भने कि न विकास हुन्छ न जनताको पक्षमा काम हुन्छ न देशको पक्षमा काम हुन्छ त्यसैले सबै हामी दाजुभाइ तथा दिदीबहिनीहरु हामी लागौ भावनामा नबगेर हामी सबै र अन्तमा म खट्दै गए हेड गर दैलो गर्दै जादा जो तपाईको मसँग समय छैन आज जुन केरे नौजवानहरुलाई सपना बाड्यो जो नौजवानहरुलाई का माथि चढेर आज प्रचण्ड प्रचण्ड भए बाबुराम भए तर ती नौजवानहरु हेर्दा आज शरीरमा गोली छ र हात खुट्टा गुमाएका छन् अपाङ्ग भएका छन् आज उनीहरुको जीवन कष्टकर छ र उनीहरुका बारेमा आज केही पनि बोल्दैन ती नौजवान जो द्वन्दबाट पीडित र राज्य पक्षबाट वा द्वन्द केरे विद्रोहीबाट भएका ती पीडितहरु जो हुनुहुन्छ उहाँहरुका बारेमा अब निर्वाचित भएर गइसकेपछि उहाँहरुको आत्मसम्मानका लागि र उहाँहरुको साच्चै स्वास्थ्य उपचारको ग्यारेन्टीका लागि म सदनमा प्रस्ताव लिएर जाने छु भन्ने कुरा म तपाईहरुको बीचमा राख्दै म तपाईहरुबाट बिदा हुन्छु हस् धन्यवाद अभिवादन नमस्ते।